यो बजेट कार्यान्वयन हुँदै जाँदा लक्ष्य तोकिएको छ यति प्रतिस्थापन गर्ने यति गरिबी हटाउने यति मानव सूचकांकको यति वृद्धि गर्ने भनेर तोकिएका आँकडाहरू छन् तोकिएका आँकडामा यो बजेट कार्यान्वयन हुने क्रमबाट भोलि यो देशको अधिकरणमा आउने परिवर्तन उत्पादनमा आउने परिवर्तन प्रतिस्थापनमा आउने परिवर्तनले सबै कुरालाई पुष्टि गर्नेछन् जवाफ दिनेछन् सही थियो कि गलत थियो भन्ने कुरा त्यति बेला पुष्टि हुनेछ अहिले त मैले भन्न सक्ने कुराहरू होइन तर यो बजेट व्यक्तिगत रूपमा अर्थमन्त्रीले आफ्नो सोचमा होइन यो देशका सबै प्रतिष्ठित व्यवसायीहरू प्रतिष्ठित अर्थविदहरू प्रतिष्ठित नागरिकहरू सबै मान्य सदस्यज्यूहरू र सबै सबैको सुझावहरूमा सबै वर्ग सबै विभिन्न खालको वर्गको सुझाव र उहाँहरूको आवश्यकतामा प्रस्तुत गरिएको यस अर्थबाट अब यहाँ उठेका प्रश्नहरू यही सेरोफेरोभित्र रहेको हुँदा मैले यसलाई एकीकृत रूपमा जवाब दिने कोसिस गरेँ र म यहाँ यो बजेट जनताको पक्षमा ल्याएको कारणले देशको पक्षमा ल्याएको कारणले यो कसैलाई अनैतिक लागेर राजीनामा दिनुपर्ने माग उठ्दैमा अब त्यही गर्नुपर्छ भन्ने कुरा होइन होइन इतिहासले पुष्टि गर्नेछ भोलि यो सही र गलत इतिहासले पुष्टि गर्नेछ त्यसप्रति म जवाबदेही छु यो अहिले मैले गरेका निर्णयहरूप्रति म पूर्ण रूपमा जवाबदेही छु म जवाबदेही छु कि छैन भन्दा म जवाबदेही छु होइन मैले त्यो जिम्मा लिएको छु लिन तयार छु अहिलेको सरकार तयार छ